हेलो एभ्रिवान जाभास्क्रिप्ट सिरिजको पार्ट 33 मा चाहिँ हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीहरू जाभास्क्रिप्टमा चाहिँ अब्जेक्ट भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ आज हामी बुझ्न गइरहेका छौँ। आज होइन एकदमै पानी परिरहेको छ यार, यस्तो हावा लागिरहेछ नि बाहिर, बत्ती पनि छैन आज होइन। अब चाहिँ हामी आज चाहिँ अब्जेक्टको बारेमा चाहिँ बुझ्न गइरहेका छौँ। सुरुमा चाहिँ जाभास्क्रिप्टमा चाहिँ मैले पहिलेदेखि भन्दै आइरहेको थिएँ होइन, जाभास्क्रिप्टमा चाहिँ अब्जेक्ट भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि जस्तै फर इक्जाम्पल हामीले कुनै पनि एपिआई जस्तै एपिआई कल गऱ्यौँ रे, कुनै पनि ब्याकएन्डमा कल गऱ्यौँ रे भोलि पर्सि होइन, हामीले त अब फर्म बनाएपछि कतै सबमिट गर्नुपर्छ, अनि सबमिट गरेपछि चाहिँ फर्म चाहिँ कतै गएर डाटा स्टोर भइरहेको हुन्छ। त्यो भनेको चाहिँ ब्याकएन्डको काम हो नि त होइन। तपाईँले फर्म सबमिट गरेपछि सबै काम भनेको चाहिँ ब्याकएन्डले गरिरहेको हुन्छ नि त, ब्याकएन्ड त्यो पछाडि होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँको काम सकिएपछि अथवा केही एरर आयो भने चाहिँ ब्याकएन्डले केही सेन्ड गर्छ नि होइन। त्यो सेन्ड गरेको डाटा भनेको धेरै जसो भनेको चाहिँ ब्याकएन्डले सेन्ड गर्ने भनेको चाहिँ इन द फर्म अफ अब्जेक्ट कि होइन। त्यही भएर चाहिँ अब्जेक्ट भन्ने कुरा चाहिँ हामीले जाभास्क्रिप्टमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ होइन। अब चाहिँ हामी आज चाहिँ अब्जेक्टको इन्ट्रोडक्सन, बेसिक इन्ट्रोडक्सन बुझ्न गइरहेका छौँ। भोलिदेखि चाहिँ हामी अब्जेक्टको होइन कसरी लेख्ने भन्ने कुरा चाहिँ सिक्नेछौँ है त। सुरुमा चाहिँ अब्जेक्ट भनेको चाहिँ के भन्दाखेरि एउटा कलेक्सन अफ प्रोपर्टिज हो भनेर यहाँ यसको डेफिनेसनमै कलेक्सन अफ प्रोपर्टिज भनेको छ होइन। जस्तै कलेक्सन अफ प्रोपर्टिज भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरको एउटा मोबाइल फोन छ अरे होइन, रियल वर्ल्ड एक्जाम्पल दिउँ होइन, हजुरले बुझ्न सजिलो हुन्छ। जस्तै एउटा मोबाइल फोन सम्झिनुहोस् होइन। मोबाइल फोनमा चाहिँ के हुन्छ भन्दा त्यसको प्रोपर्टिजहरू के हुन्छ भन्दाखेरि एउटा कलर हुन्छ होइन, कलर ब्ल्याक व्हाइट यताउति कलर हुन्छ होइन। एउटा साइज भनेको चाहिँ हजुरको कति सेन्टिमिटर होइन, यो साइजहरू यो फोनको डिफ्रेन्ट साइज हुन्छ नि होइन। मोबाइल फोनको एउटा छुट्टै साइज हुन्छ। अनि मोडल नम्बर भनेको चाहिँ हजुरको स्यामसङ छ भने अब स्यामसङ J2 छ भने अब J2 200 यस्तो मोडल नम्बर हुने भयो होइन। यो भनेको डिफ्रेन्ट प्रोपर्टिज भएको मोबाइलको होइन। अब चाहिँ मोबाइलले चाहिँ के काम गर्न सक्छ भन्दाखेरि एउटा फोन आउँदाखेरि बज्छ होइन, एउटा चाहिँ घन्टी बज्ने भयो होइन, एउटा चाहिँ हजुरको पिक्चर क्याप्चर गर्न मिल्ने भयो होइन, एउटा चाहिँ हजुरको के गर्न मिल्ने भयो भन्दाखेरि हामीले गीत पनि बजाउन मिल्यो। अरू डिफ्रेन्ट यसले चाहिँ अरू डिफ्रेन्ट टास्कहरू गर्न मिल्छ होइन। जस्तै यसको यो टास्कहरू जुन चाहिँ हामीले भन्यो नि अहिलेसम्म, यो फोनले चाहिँ यो काम गर्न सक्छ भन्ने कुरा होइन। त्यो प्रोग्रामिङको टर्ममा भन्नुपर्दाखेरि चाहिँ त्यो टास्कहरूलाई चाहिँ के भन्छ भन्दाखेरि जाभास्क्रिप्टमा चाहिँ मेथड भन्छ होइन। जस्तै भोलि पर्सि चाहिँ हजुरले चाहिँ जस्तै एउटा युजर छ अरे होइन, युजरको चाहिँ के प्रोपर्टी हुन्छ भन्दा एउटा नेम हुन्छ युजरको होइन, एउटा एड्रेस हुन्छ, फोन नम्बर हुन्छ होइन, डिफ्रेन्ट प्रोपर्टी हुन्छ। अब युजरले चाहिँ के काम गर्न मिल्छ भन्ने कुरा चाहिँ हामीले जाभास्क्रिप्टमा चाहिँ मेथड भन्छौँ। जस्तै अब युजरले चाहिँ कतै लगइन गऱ्यो भनेपछि हामीलाई के भयो भन्दा त्यो जाभास्क्रिप्ट टर्ममा चाहिँ मेथड्स भयो होइन। त्यही भएर चाहिँ अब्जेक्ट भनेको चाहिँ के भन्दाखेरि कलेक्सन अफ प्रोपर्टिज एन्ड द मेथड के होइन, जसलाई चाहिँ हामीले प्रोपर्टिज भनेको चाहिँ जहिले पनि केमा हुन्छ भन्दाखेरि की भ्यालु पेयरमा हुन्छ। जस्तै अब चाहिँ के भयो भन्दाखेरि हजुरको कलर छ नि जुन होइन, कलर भनेको चाहिँ के भयो भन्दाखेरि हजुरको की भयो कि होइन। अनि त्यसपछि हामीले त्यसभन्दा पछाडि चाहिँ जस्तै अहिले त मैले यहाँ यसमा त अगाडिको नेम की मात्र लेखाएको छ यो सबैमा होइन, यो यसको पछाडि पनि हाम्रो भ्यालु हुन्छ कि जहिले पनि होइन। जस्तै यदि कलरको चाहिँ कुनै भ्यालु छ भने चाहिँ कसरी लेख्छ भन्दाखेरि कलनले सेपरेट गर्छ कि होइन, कलनले चाहिँ सेपरेट गरेर चाहिँ हामीले त्यसको चाहिँ भ्यालुएसन गरेर हुन्छ। जस्तै अब कलर भनेको चाहिँ यदि ब्ल्याक लेख्नु छ भने चाहिँ हामीले के लेख्यो यहाँ चाहिँ डबल कोटभित्र, स्ट्रिङ छ भने डबल कोटभित्र, नम्बर छ भने लेख्नु परेन। यो बुझिसक्नु भयो हजुरले होइन। अब यसरी नै हो होइन, जाभास्क्रिप्टमा पनि हामीले जाभास्क्रिप्टको टर्ममा पनि अब्जेक्ट भनेको चाहिँ कलेक्सन अफ प्रोपर्टिज हो होइन, जसमा चाहिँ भ्यालुहरू चाहिँ की भ्यालु पेयरमा चाहिँ स्टोर भइरहेको हुन्छ होइन, जसको प्रोपर्टी कलेक्सन अफ प्रोपर्टी हो होइन। प्रोपर्टीहरू चाहिँ के को कसरी स्टोर भइरहेको हुन्छ भन्दाखेरि हजुरको की भ्यालु मा चाहिँ स्टोर भइरहेको हुन्छ होइन। जस्तै अहिलेसम्म चाहिँ हामीले कहाँ गयो, अहिलेसम्म चाहिँ हामीले चाहिँ कुनै एउटा भ्यालु स्टोर गर्नु पऱ्यो होइन, भ्यार नेम भनेर चाहिँ राजन भनेर, अनि त्यसपछि भ्यार एड्रेस भनेर यो भयो होइन। यसरी चाहिँ स्टोर गरिरहेको छ होइन। अब यो भनेको चाहिँ एउटै युजरको नाम हो नि त होइन। अब यसलाई चाहिँ हामीले अब अब्जेक्टको टर्ममा चाहिँ एउटै युजरको भएपछि हामीले एउटै अब्जेक्टको टर्ममा चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि हाम्रो अब्जेक्ट बनाएर चाहिँ होइन, अनि यसभित्र चाहिँ हामीले यो दुइटा छ नि, यो दुइटा जुन चाहिँ एउटै अब्जेक्टमा बिलोङ्स गर्छ नि होइन, त्यसलाई चाहिँ हामीले एउटै अब्जेक्टभित्र चाहिँ लेख्न सकिन्छ। जस्तै कसरी लेख्न सकिन्छ भनेको थिएँ मैले, यो कलनले सेपरेट गरेर चाहिँ अब चाहिँ यसको यसरी चाहिँ हामीले लेख्न सकिन्छ होइन। त्यही भएर चाहिँ अब्जेक्टलाई चाहिँ के भन्छ भन्दाखेरि अब्जेक्ट पनि एउटा भेरिएबल नै हो। जस्तै यसमा पनि हामीले की भ्यालु पेयर प्रोपर्टिजहरू स्टोर गऱ्यो नि होइन, यो पनि त अब के भयो भन्दाखेरि यो एउटा भेरिएबल जस्तो काम गऱ्यो नि त होइन यसले अब होइन।
अब यो भेरिएबल होइन, तर के हुन्छ भन्दाखेरि अब्जेक्टले चाहिँ मल्टिपल डाटा चाहिँ एट द सेम टाइम चाहिँ स्टोर गर्न सक्छ होइन। जस्तै हामीले योभन्दा अगाडि चाहिँ के सिकेको थियो भन्दाखेरि एरे सिकेको थियो, एरेमा पनि मल्टिपल भ्यालु हामीले स्टोर गर्न सिकेको थियो नि होइन। अब अब्जेक्टमा चाहिँ हामीले के गर्न मिल्यो भन्दाखेरि हाम्रो मल्टिपल भ्यालु स्टोर गर्न मिल्यो होइन, इन द फर्म अफ की भ्यालु पेयरमा चाहिँ हामीले मल्टिपल भ्यालु चाहिँ स्टोर गर्न मिल्यो है। अब यति नै हो बुझ्नुपर्ने बेसिक कुरा चाहिँ। हजुरहरूले म नेक्स्ट भिडियोदेखि चाहिँ हामीले के सिक्नेछौँ भन्दाखेरि अब्जेक्ट चाहिँ कसरी लेख्ने होइन, अनि त्यसपछि अब्जेक्ट चाहिँ कसरी लेख्ने, अनि अब्जेक्टमा चाहिँ अदर डिफ्रेन्ट हामीले अहिलेसम्म जुन चाहिँ एरेमा डिफ्रेन्ट मेथडहरू युज गरेर चाहिँ डिफ्रेन्ट अपरेसन गरेको थियो नि होइन, अब्जेक्टमा पनि त्यो गर्न मिल्छ, त्यो चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले अब नेक्स्ट भिडियोदेखि चाहिँ हामी सिक्दै जानेछौँ होइन। अब यतिन्जेलसम्म हेरिदिनु भयो होइन, थ्याङ्क यू सो मच हजुर सबैजनालाई। अब नेक्स्ट भिडियोमा चाहिँ भेटौँला है त। हस्, बाई बाई।